दर्शकबिन नमस्कार तपाईलाई नवीन किरात इन फ्यामिली युट्युब च्यानलमा स्वागत छ। काजा थाहै छैन है? सबै लिहानु यो हाम्रो छिमेकी होइन, हामीले दादु ए सुब्बा दाई के छर्नु भएको छ सुब्बा दाजु त्यहाँ पर तपाईँहरूले? बेसार रोप्ने होला भयो, पानी आयो त बेसार रोप्यो। ए फागुनतिर हो रोप्ने बेला, फागुनतिर सबै बाख्राले खाइदिइहाल्छ। ए अहो बाख्राले पनि खाइन्छ, बाँदाले पनि खान्छ होला नि त। यो बेसार चाहिँ बाँदाले पनि खाएन, बाख्राले पनि खाएन, उयो मान्छेले सुब्बा दाईले मात्रै खायो होइन। बेसार नाते त यही पाखामा रोपिदियो भने पनि भइहाल्छ नि मजाले। यो बिपीले यत्रो रङ जङ्गल लगाएको थियो, कता हरायो जङ्गल? छैन त जङ्गल, सबै त छैन, एउटै जङ्गल देख्ने त बाह्र पनि गइसकेछ। कार्की बिपीले पहिले राखेको थियो नि त मान्छे, हेरालु आठजना राखेको थिएन, अहिले त छोडिदियो दसजना राखेको थियो, बन्द भएको है, बन्द भएको मान्छे, बन्द भएको मान्छे हेरालु घुम्ने हेरालु घुम्ने रेख देख हो हो। अनि त्यो निकालिहाल्यो ए बिपीले, मन पऱ्यो सक्यो, जङ्गलै सक्यो। त्यो किनेर त उसले फोन गर्ने बित्तिकै कुटेर आइपुग्छ भेन है, वन विभागको मान्छे यहाँ अलिक केही गरेर त ट्याकटुक पारिहाल्नु। अनि अहिले त छैन, कसले गर्ने? हेरालु पनि निस्क्यो, जङ्गल पनि सक्यो, लागिसकिहाल्यो, केही छैन कि त्यो बिरुवा त हराइहाल्यो होला, अब छैन, अब ठुलो वर्षा आउँदैछ कि क्या ठ्याङ गर्छ त। त्यो फोहोर फ्याँक्नु गएको ट्याक्टरहरू होला होइन, कतै त माथि साइड लाग्यो हामी। पचायो मजाले है, उसको आठजना मान्छे जागिर पाइहाल्यो त्यतिखेर। अहिले बस्ती फटाउँछ त दिने पछि, अनि हेरौँला होइन, अनि हेरौँला, अनि के फोन नम्बर छ नम्बर हामी पनि लिउँला, त्यही त फोन गरौँला हो त। त्यो पनि छैन, केही यताउति गर, बजेट सक्यो, बजेट सक्यो छैन, कामै छैन, काम छैन, काम छैन। यो बारे के गर्नु, यो उसको सिमेन्टीको पिलर हाल्यो बारे कमसेकम हो त बाह्र वर्ष त टिक्थ्यो, टिक्थ्यो नि हो नि, दस बाह्र वर्षमा त्यो बिरुवा हुर्किन्थ्यो, देखिन्थ्यो बिरुवा। यही भएर त हाम्रो हामी नेपाली प्रगति गर्न सक्यौँ त होइन दाजु, यस्तै हाम्रो बानी बेहोराले गर्दा, बानी बेहोरा भएर है, बानी बेहोरा त राम्रो हुनु पऱ्यो नि, हो नि हो नि, र पो हाम्रो प्रगति हुन्छ त। खोइ त त्यो रोप्ने बेला कति दुःख गर, छैन अहिले पैसा मैले पर्छ अनि केही गरेको होइन, हुन्छ जाली हालेर सिमेन्टीको हाल्नुपर्छ, अनि गरेको चाहिँ अनि बाह्र दस बाह्र वर्ष चाहिँ टिक्छ, टिक्छ हो नि, अनि रेखदेख गर्नुपर्छ तिन कुनैबाट हो त, अनि पो हुन्छ बसेर खान्छ, रेखदेख छैन होइन, यो रुखिन बाँच्यो अनि कालीको चाहिँ यसो बचाएको यो काट्नु मिल्दैन, हुँदैन हुँदैन भने त्यही भएर अलिअलि बाँच्यो, नभए यो साफ साफ पारिस त कालीकोटेको यहाँ बसेको हुनाले बचाएर छ है, छैन छैन छैन। यहाँ कालीकोटे चाहिँ को बस्छ अहिले? बुढाबुढी मात्र हो, बुढाबुढी छोरा बुहारी त बस्छन् लाग्छ, खोइ बस्छन् कि बस्दैन हो त्यो थाहा छ, अन्त कहिले कहिले त देख्छु छोरा बुहारी तर सकि छैन कोठामा बस्छ होला, त्यो पहिले थियो त्यो उपरतिर पनि
बेहार नै पुर्दिन है सुब्बा दाईको बेहार बेहार रोप्ने बारी है हाम्रो सुब्बा खै बेहार चाहिँ कहाँ राखेको राखेको छ खै त ए ऊ चाहिँ परको एक बोरा हो अनि यो केरा कति कति फलाउनु छ तपाईँले केरा त धेरै छ त है फल्छ आफै हराउँछ होला खाने बेला आफै हरायो खाने बेला हराउँछ होला टिकटक हो त टिकटक टिकटक हो ल काममा लाग्नु ल